कोशी प्रदेश का मुख्यमंत्री केदार कार्कीले कोशी प्रदेश सभा में पेश भएको प्रतिस्थापन बजेट विधेयक लोक कल्याणकारी होने दावी गरेका छन्। विधेयक का संबंध में आईतवार विराटनगर स्थित आर्थिक मामला तथा योजना मंत्रालय को सभाहाल में आयोजित पत्रकार सम्मेलन में उनले विशेष परिस्थिति में संस्थागत रूप में नया बजेट आएको स्पष्ट पारेका छन्। योजना आयोग को प्राथमिकता का साथ ही प्रदेश को गरिमालाई अघि बढाउन बजेटले बाटो तय गर्ने बताएका छन्। उनले अहिलेको प्रतिस्थापन बजेट विधेयक सबैको साझा भएको जिकिर गर्दै सहजै पारित हुने समेत जानकारी दिए। बजेट चाहिँ धेरै प्रक्रिया पूरा गरेर बजेट आउनुपर्ने हुन्छ। ती सबै प्रक्रियाहरू चाहिँ संसदीय गणित र सरकारको उतार चढावका कारणले बजेट चाहिँ सबै प्रक्रियाबाट आउन सकेन। इन्डिभिजुअल रूपमा बजेट आउने गरेको थियो, त्यसलाई चाहिँ संस्थागत गर्दै योजना आयोगले छनौट गरेका र योजना आयोगले प्राथमिकता राखेका योजना आयोगले आयोगले मास्टर प्लान मार्फत तयार गरेका योजनाहरूलाई समेट्दै र मुख्यमन्त्री कार्कीले प्रतिस्थापन बजेटमा ल्याएका कतिपय कार्यक्रमहरू आफूसँग रहेको नगद मौजातका कारण राखिएको र स्रोत अभाव हुने पनि बताएका छन्। आर्थिक मामिला तथा योजना मन्त्रालय समेत जिम्मेवारी लिएका मुख्यमन्त्री कार्कीले अध्यादेश बजेटभन्दा 50 करोड बढीको अर्थात् करिब 36 अर्ब 74 करोड 35 लाख रुपियाँको बजेट मङ्सिर 9 गते प्रदेश सभा बैठकमा पेश गरेका थिए।